आज चाहिँ हामी अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म आफ्नो कम्प्युटर अथवा मोबाइलबाट कसरी भर्ने भन्ने कुरा सिक्न गइरहेको छौँ। त्यसको लागि चाहिँ एउटा कुनै पनि ब्राउजर खोल्छु म। ब्राउजर खोलिँदैछ। अनलाइन ड्राइभिङ लाइसेन्स ट्रान्सपोर्टेसन मिनिस्ट्री यो लेखेर सर्च गर्छु। अब यहाँनिर यस्तो खालको इन्फर्मेसन आउँछ। अब यहाँनिर चाहिँ यातायात व्यवस्था विभाग भनेर छ, त्यसमा क्लिक गर्छु म। त्यसमा क्लिक गरिसकेपछि यस्तो खालको ओपन हुन्छ, यस्तो खालको होम पेज ओपन हुन्छ। अब यहाँनिर चाहिँ म यहाँ अनलाइन सवारी चालक अनुमति प्रणाली भन्ने छ, यहाँनिर जान्छु। अझै तल पनि हेर्न सक्नुहुनेछ। यहाँ अझै धेरै सूचनाहरू यहाँनिर आइरहेको हुन्छ, नयाँ नयाँ सूचनाहरू। कहिलेकाहीँ अनलिमिटेड खोलिरहेको हुन्छ, कहिले कुन कुन टाइमको लागि खोलिरहेको हुन्छ। त्यो कुराहरू पनि हामीले यहाँबाट इन्फर्मेसनहरू लिन सकिन्छ। अहिले चाहिँ हामी फर्म भरौँ। अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने छ, त्यसमा क्लिक गरौँ। अहिले चाहिँ त्यसमा क्लिक गरेपछि अर्को एड्रेसबाट खोलिन्छ। यहाँनिर अनलाइन dlreg.dotm.gov.np भन्ने यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि हजुरले डाइरेक्ट आउन सक्नुहुन्छ। अब यहाँनिर 24/7 भनेको चाहिँ 24 घन्टा खुल्ला छ भनेको छ। ल अब यहाँनिर अनलाइन रजिस्ट्रेसनमा गइसकेपछि हामीले सिलेक्ट एप्लाई फरमा चाहिँ गएर हामीले न्यू लाइसेन्स चुज गर्नुपर्छ र प्रोसिड गरिदिउँ। अब यहाँनिर चाहिँ हामीले आफ्नो डिटेल्सहरू भर्नुपर्छ। एप्लिकेसन फर्स्ट नेम हाल्छौँ। अब मिडल नेम नहुन सक्छ, मिडल नेम कसैको छैन भने त्यति ग्यापै छोडिदिनु होला। लास्ट नेम यहाँ आफ्नो थर राख्नु होला। अब यहाँ आफ्नो बर्थ डेट सिलेक्ट गरेर हाल्नुपर्ने हुन्छ। यहाँ म बर्थ डेट सिलेक्ट गर्छु। इयर मेरो भनेको 2058। ल अब मन्थ पनि सिलेक्ट गर्नु होला हजुरको। डे डेट अफ बर्थ हालिसकेपछि एज आफै क्यालकुलेट हुन्छ भरे। एज आइसकेको छ 18 इयर्स भनेर। जेन्डरमा म मेल चुज गर्छु। अब ब्लड ग्रुप चुज गर्नु होला, एबी पोजिटिभ छ। अब एजुकेसन चाहिँ हजुरको एजुकेसन कति हो त्यो यहाँ भर्नु होला। सिटिजनसिप नम्बर यो नागरिकताको नम्बर हाल्नु होला। यहाँनिर म यहाँ नागरिकताको नम्बर हाल्दैछु। नागरिकताको नम्बर मैले हालिसकेँ। त्यसपछि सिटिजन इस्यु डिस्ट्रिक्ट भन्ने छ, त्यो पनि म चुज गर्छु कहाँबाट नागरिकता बनिएको भनेर। मेरो कम्प्युटर अलिक स्लो भइरहेछ। पासवर्ड चुज गरेँ मैले। अब हजुरले पासवर्ड बनाउनु भएको छ भने पासवर्डको डिटेल्स पनि हाल्न सक्नुहुन्छ। नयाँ पासवर्डको डिटेल्स नहाल्दा पनि हुन्छ। विटनेस नेम छ, यहाँनिर आफ्नो
कसलाई चाहिँ विटनेस राख्न चाहनुहुन्छ उहाँको विटनेसको नाम दिनु पर्यो यहाँनिर। म विटनेसको नाम दिँदैछु। विटनेसको मिडल नेम नभएको कारणले म लास्ट नेम लेखेँ। अब विटनेसको रिलेसनसिप के हो त भनेर पनि हामीले हाल्नुपर्छ। मैले अहिले एड्रेस हालिरहेको छु यहाँनिर। भिलेज पनि मैले माथि विटनेसको रिलेसनसिप हालेको छैन, हजुरले अगाडि नै सुरुमा हाल्नु होला। भिलेज चुज गर्छु म। भिलेज मौवा चुज गरेँ मैले। टोलको नाम पनि दिन्छु म। वडा नम्बर कति हो त्यो लेख्छु। यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर लेख्नु होला। सेम एज पर्मानेन्ट गरिसकेपछि माथिको डिटेल्स आफै यहाँनिर कपी हुन्छ। के को लागि हामीले यसले मोटरसाइकलको लागि हो, त्यसैले ए क्याटेगोरी चुज गर्छु म। सिलेक्ट जोन हजुरलाई नजिकै कहाँनिरको छ त्यो चुज गर्नुपर्ने हुन्छ। यो मेचीमा बिटा मोड मात्र छ। यहाँनिर सानो क्याप्चा फिल गर्नुपर्छ। यहाँनिर एकदमै सजिलो छ, सजिलै आउँछ। यहाँनिर क्याप्चामा फिल गरेँ। यहाँनिर चाहिँ यहाँ मैले विटनेसको रिलेसनसिप हालेको छुइनँ, फादर हो। फादर मैले रिलेसनसिप हालेँ। अब म फेरि गएर चाहिँ सबमिट गर्छु। सबमिट भयो। अब फेरि म डिटेल्स चेक गर्छु एकपल्ट। फेरि डिटेल्स कन्फर्मेसन भन्छ। सेभ डिटेल्स गर्छु म। रिफरेन्स नम्बर पनि आइसकेको छ। अब हजुरले चाहिँ प्रिन्टरमा प्रिन्टर छ भने हजुरले यसलाई डाइरेक्ट त्यहीँ प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग प्रिन्टर छैन, म यसलाई डाउनलोड गर्छु। अब यसलाई म सो इन फोल्डरमा गर्छु। यो गएर डाउनलोड्समा गएर बसेको हुन्छ। यहाँनिर एप्लिकेसन डिटेल्स भनेर छ। यसलाई चाहिँ म कट गर्छु र डेस्कटपमा ल्याएर चाहिँ पेस्ट गर्छु। यो गर्दाखेरि चाहिँ प्रिन्ट गर्नको लागि अथवा यो फर्म खोज्नको लागि सजिलो होस् भनेर चाहिँ मैले अहिले डेस्कटपमै राखेर पेस्ट गरिरहेको छु। एप्लिकेसन डिटेल्स भनेर छ यहाँनिर। अब यो चाहिँ अहिले भर्खरै हामीले भरेको फर्म हो। हजुरले पनि यसरी नै भर्न सक्नुहुनेछ अनलाइन ड्राइभिङ लाइसेन्सको फर्महरू।